क्वेसन अर्थ डिफाइन द टर्म कोगुलेसन, एक्सप्लेन द मेकानिजम अफ कोगुलेसन। कोगुलेसन भनेको के हो? कोगुलेसन भनेको सिम्पली प्रेसिपिटेसन नै भनेको हो। द सेटलिङ डाउन अफ डिस्चार्ज सोल्युसन पार्टिकल्स इज नोन एज कोगुलेसन अफ द सोल्युसन। केही पनि छैन। द सेटलिङ डाउन अफ डिस्चार्ज सोल्युसन पार्टिकल्स इज नोन एज कोगुलेसन अर प्रेसिपिटेसन अफ द सोल्युसन। अनि एउटा कोगुलेसनको कुरो आउने बित्तिकै हरेकतिर ठोक्ने कुरो चाहिँ के छ भने स्टेबिलिटी। द स्टेबिलिटी अफ कोलोइडल पार्टिकल्स अर कोलोइडल सोल्युसन इज ड्यू टु द एब्जर्प्सन अफ पोजिटिभ अर नेगेटिभ आयोन्स बाई द डिस्पर्स्ड पार्टिकल। डिस्पर्स्ड पार्टिकल्समा भएको पोजिटिभ या नेगेटिभ आयोन्सको एब्जर्प्सनले नै गर्दाखेरि स्टेबिलिटी चाहिँ मेन्टेन हुने गर्दछ। हाउ इज स्टेबिलिटी मेन्टेन्ड? स्टेबिलिटी इज मेन्टेन्ड बाई ड्यू टु द एब्जर्प्सन अफ पोजिटिभ अर नेगेटिभ आयोन्स बाई द डिस्पर्स्ड पार्टिकल्स। अनि त्यो पोजिटिभ अर नेगेटिभ आयोन्स चाहिँ त्यहाँनिर एब्जर्ब भएर बसेको कारणले त्यसरी चाहिँ स्टेबल भएको कारणले गर्दाखेरि त्यसमा रिपल्सिभ फोर्सहरू हुने गरेको हुन्छ चार्जेसको बिचमा, जसको कारणले गर्दाखेरि त्यो कोलोइडल सोल्युसन चाहिँ तल आउन सकेको हुँदैन। त्यही भएर प्रेसिपिटेसन यानि कि कोगुलेसन हुने गर्दैन। रिपल्सिभ फोर्स अफ चार्जेस डु नट लेट देम सेटल डाउन। If charge is carried by dispersed particles is removed, these colloidal particles are removed. These colloidal particles may unite together to form bigger particles which are then precipitated. If charged particles are removed and then colloidal particles are also removed and colloidal particles may unite together to form bigger particles which are then precipitated. यस्तो हुने गर्दछ। अर्थात् चार्ज पार्टिकल्सलाई हटायौँ भने कोगुलेसन पार्टिकल्स कोगुलेटिङ सोल्युसन पनि एक्लो हुन्छ र त्यहीँनिर युनाइट भएर चाहिँ तल जम्ने गर्दछ, जसलाई प्रेसिपिटेसन भन्ने गर्छौँ। यसलाई चाहिँ टोटल 4वटा तरिकाबाट कोगुलेसन गराउन सकिन्छ। एउटा हिटिङ भइहाल्यो, भेरी इजी। अर्को इलेक्ट्रोफोरेसिस आउँदैछ, इलेक्ट्रोलाइटको युज हुन्छ। एडिसन अफ सुइटेबल इलेक्ट्रोलाइट्स, हिटिङ, एडिसन अफ सुइटेबल इलेक्ट्रोलाइट्स, इलेक्ट्रोफोरेसिस र रिपिटेड डायलाइसिस हुने गर्छ। इलेक्ट्रोफोरेसिस भनेको के हो त? इलेक्ट्रोफोरेसिस भनेको मुभमेन्ट अफ इलेक्ट्रिकल्ली चार्ज लिक्विड अर फ्लुइड अन्डर द इन्फ्लुएन्स अफ एन इलेक्ट्रिक फिल्ड। इलेक्ट्रोफोरेसिसबाट कुनै क्वेसन सोधिने बित्तिकै यस्तो खालको यो म्याग्नेटको यो नक्सा बनाइन्थ्यो जस्तो त्यस्तै एउटा नक्सा बनाउने, अनि यहाँनिर एउटा बक्सा, यहाँ एउटा बक्सा, यसरी बक्सा भएको, यसको मासतिरबाट तलतिरसम्म आएको, अनि यो तलतिरबाट अझै तलतिरसम्म गएको यतातिर। अनि कोलोइडल पार्टिकल्सहरू चाहिँ यसरी मुभ गरिरहेको यतातिर। यो नेगेटिभली चार्ज थियो, त्यही भएर यो चाहिँ यता पोजिटिभली क्याथोडतिर मुभ गर्दैछ। पोजिटिभली चार्ज, यसलाई एनोड भन्छ होला, यता क्याथोडै भन्छ होइन, एनोड भन्छ। एनोडतिर मुभ गर्दैछ यो नेगेटिभली चार्ज पार्टिकल्स चाहिँ यता क्याथोडतिरबाट। यानी इलेक्ट्रोफोरेसिस भनेको चाहिँ डिटर्मिनेसन अफ चार्ज अफ सोल्युसन पार्टिकल्समा कस्तो चार्ज छ भन्ने कुरो थाहा पाउनको लागि युज गरिन्छ। अर्को रिमुभल अफ सस्पेन्डेड इम्प्युरिटिजहरूको रिमुभ गर्नलाई। अर्को इलेक्ट्रोप्लेटिङ अफ रबर अन मेटल सर्फेसेस फ्रम लेटेक्स, इलेक्ट्रोप्लेटिङका लागि युज गरिन्छ। यसमा लायोफिलिक सोल्युसन यहाँ हुन्छ। अर्को नेगेटिभली चार्ज पार्टिकल्सहरू मुभ गर्दैछन्। ओरिजिनल सोल्युसन लेभल चाहिँ यहाँनिर मेन्टेन भइरहेको छ। यसरी नै इलेक्ट्रोफोरेसिस गर्ने गरेको हुन्छ। इलेक्ट्रोफोरेसिस इज अ मेथड अफ कोगुलेसन। अर्को मेथड अफ कोगुलेसन हुन्छ रिपिटेड डायलाइसिस। वाट इज डायलाइसिस भनेर सोध्यो भने सेपरेटिङ आयोन्स अर द प्रोसेस अफ सेपरेटिङ आयोन्स अर मोलिक्युल्स फ्रम अ सोल्युसन बाई डिफ्युजन थ्रु अ पर्मिएबल मेम्ब्रेन भन्यो भने त्यसलाई डायलाइसिस भन्ने गरिन्छ। यसमा केही पनि हुँदैन, वाटर हालिन्छ, यहाँभित्र एउटा बेलुन हुने गर्छ जसलाई डायलाइसिस ब्याग हुने गर्छ। यहाँभित्र पोजिटिभ नेगेटिभ चार्जहरू बसेका हुन्छन् र यहाँनिर सोल्युसन इम्प्युरिटी पनि बस्ने गरेको हुन्छ, सोल्युसन पार्टिकल बस्ने गरेको हुन्छ। पानी हालिन्छ, डायलाइसिस ब्यागबाट यहाँबाट आयोन्सहरू निस्किने बाहिर जाने गर्दछन्, भित्र आउँदैन बाहिर जाने गर्दछन्, डिफ्युजन हुने गर्दछ। सेपरेटिङ अफ आयोन्स अर मोलिक्युल्स फ्रम अ सोल्युसन बाई द डिफ्युजन थ्रु अ पर्मिएबल मेम्ब्रेन। त्यसरी डिफ्युज हुन्छ र वाटर आयोन्स मोलिक्युल्स भएर यसरी बाहिर निस्किने गर्छ। दिस इज कल्ड प्युरिफिकेसन अफ सोल्युसन बाई डायलाइसिस। र डायलाइसिसलाई चाहिँ अर्को इलेक्ट्रोडायलाइसिस भन्ने पनि हुन्छ, जसलाई इलेक्ट्रिकल्ली गरिन्छ। त्यसमा चाहिँ यहाँ र यहाँनिर एनोड र क्याथोडलाई राखिन्छ। एनोड भनेको चाहिँ पोजिटिभली चार्ज, इलेक्ट्रिकल्ली पोजिटिभली चार्ज र त्यहाँनिर नेगेटिभ चार्ज चाहिँ आएर जोडिने गर्छ। वेरेज क्याथोड भनेको चाहिँ इलेक्ट्रिकल्ली नेगेटिभली चार्ज तर त्यहाँ आएर क्याट आयोन्सहरू चाहिँ जोडिने गर्दछन्। अर्थात् फिगरमा हेर्दाखेरि यस्तो खालको यो ब्याग भइहाल्यो। यो ब्यागभित्र यहाँ डायलाइसिस पोको मेसिन भइहाल्यो, यहाँभित्र डायलाइसिस ब्याग छ। डायलाइसिस ब्यागभित्र आयोन्सहरू बसेका छन् र यहाँनिर यो इम्प्योर कोलोइडल सोल्युसन पनि बसेको छ यहीँभित्रै।
अनि यताबाट पानी पठाइन्छ, यहाँनेरि एनोड हुन्छ, यतातिर क्याथोड हुन्छ। क्याथोडमा करेन्ट चाहिँ नेगेटिभ छ, यतातिर यो पोजिटिभ चाहिँ यतातिर फर्किरहेछ है। यो पोजिटिभ आयोन चाहिँ यतातिर क्याथोडमा गएर टाँसिन्छ र यो एनोड छ जुन चाहिँ इलेक्ट्रिकल्ली पोजिटिभली चार्ज बट आयोन्स चाहिँ नेगेटिभलाई एट्र्याक्ट गर्ने गर्दछ। यसरी गर्छ। डायलाइसिस ब्याक भयो। वाटर आयोन्स मोलिक्युल्सहरू चाहिँ यताबाट छिरेर यहाँनेरि इलेक्ट्रोडायलाइसिस भइसकेपछि बाहिर निस्किने गर्छन्। क्याथोड एनोड इम्प्योर कोलोइडल सोल्युसन हुन्छ, यसलाई इलेक्ट्रोडायलाइसिस भनिन्छ। द एप्लिकेसन अफ इलेक्ट्रिक फिल्ड इज टु स्पिड अफ द माइग्रेसन अफ आयोन्स। यहाँ करेन्ट इलेक्ट्रिक फिल्डलाई चाहिँ किन युज गरेको त भन्दाखेरि फर द टु स्पिड अफ माइग्रेसन अफ आयोन्स। इट इज भेरी इफेक्टिभ। यसको एडभान्टेज डिसएडभान्टेज जे भने पनि इट इज भेरी इफेक्टिभ वेन कन्सेन्ट्रेसन ग्रेडियन्ट एन्ड रेट अफ डिफ्युजन इज स्मल। यदि कन्सेन्ट्रेसन ग्रेडियन्ट र रेट अफ डिफ्युजन सानो छ भने यो धेरै इफेक्टिभ हुने गर्दछ। कन्सेन्ट्रेसन ग्रेडियन्ट एन्ड रेट अफ डिफ्युजन इज स्मल देन इट इज भेरी इफेक्टिभ। वाट इलेक्ट्रोडायलाइसिस। अर्को भनेको चाहिँ नट मिन्ड फर रिमुभल अफ नन इलेक्ट्रोलाइट लाइक युरिया एन्ड सुगर। यो चाहिँ युरिया र सुगरका लागि चाहिँ हुँदैन। त्यो किन हुँदैन त युरिया र सुगरका लागि? किनभने युरिया र सुगर भनेको पहिलो पोइन्ट भनेको यिनीहरू नन इलेक्ट्रोलाइट हुन्। नन इलेक्ट्रोलाइटको आयोन्स फर्म हुँदैन। आयोन्स फर्म नभएपछि यसरी सेपरेट हुने कुनै चान्स नै हुँदैन। युरिया इज नन इलेक्ट्रोलाइट। युरिया डजन्ट एक्जिस्ट इन सोल्युसन एज आयोन्स। द इलेक्ट्रिक फिल्ड क्यानट स्पिड अफ द माइग्रेसन अफ नन इलेक्ट्रोलाइट। युरिया इज नन इलेक्ट्रोलाइट। Urea doesn't exist in solution as ions. The electric field cannot speed up migration of non-electrolyte. अब एज अ होल डायलाइसिसको युजेजहरू चाहिँ के हुन्छ? इट इज युज टु प्युरिफाई कोलोइडल सोल्युसन बाई रिमुभिङ आयोन्स अर मोलिक्युल्स। सिम्पल छ। इट इज युज इन आर्टिफिसियल किडनी। ब्लड भनेको कोलोइडल सोल्युसन अफ आरबिसिज हो। त्यसबाट टक्सिक सब्सटान्सेस लाइक युरिक एसिड युरिया जस्ता चिजलाई चाहिँ ब्लड प्युरिफाई गर्दाखेरि त्यसलाई चाहिँ निकाल्ने गरिन्छ। Why is coagulation of lyophilic colloids difficult as compared to that of lyophobic भनेर भनिन्छ। कोगुलेसन गर्न चाहिँ लायोफोबिकको चाहिँ किन गाह्रो छ भन्दाखेरि फर इक्जाम्पल एउटा ऊ हेरौँ, जब अरमलाई चाहिँ NaCl एउटा इलेक्ट्रोलाइटसँग पास गरिन्छ तब त्यसले चाहिँ प्रेसिपिटेसन दिने गर्दछ र लायोफिलिकले चाहिँ प्रेसिपिटेसन दिने गर्दैन, त्यही भएर डिफिकल्ट हुन्छ। तर किन यसले चाहिँ प्रेसिपिटेसन दियो यसले चाहिँ दिएन भनेर पनि कुरो गर्नुपर्ने हुन्छ। इट पोजेसेस इलेक्ट्रिकल चार्जेस अन द सर्फेस। लायोफोबिकले इलेक्ट्रिकल चार्जेस अन द सर्फेसमै कन्टेन गरेको हुन्छ। लाइक इलेक्ट्रिकल चार्जेस यहाँभित्र नेगेटिभ छ भने बाहिरपट्टि पनि नेगेटिभले मात्रै घेरिएको हुन्छ, खाली नङ्गापुङ्गा हुन्छ। वेरेज यसको चाहिँ बाउन्ड लेयर बनाएर बसेको हुन्छ। इट पोजेसेस इलेक्ट्रिकल चार्ज टु बाउन्ड सल्भेन्ट लेयर अन द सर्फेस। पोजेसेस लाइक इलेक्ट्रिकल चार्जेस अन द सर्फेस। पोजेसेस इलेक्ट्रिकल चार्ज टु बाउन्ड सोल्भेन्ट लेयर। टु बाउन्ड सोल्भेन्ट लेयर अन द सर्फेस पनि थपिन्छ कि लाइक इलेक्ट्रिकल चार्जेस अन द सर्फेस। लाइक इलेक्ट्रिकल चार्जेस गरेर चाहिँ इट पोजेसेस इलेक्ट्रिकल चार्जेस टु बाउन्ड सोल्भेन्ट लेयर अन द सर्फेस। फर कोगुलेसन गर्नको लागि स्टेबिलिटीले के भन्छ त भन्दाखेरि स्टेबिलिटीले जब एब्जर्प्सन प्रिन्सिपलमा काम गरेको हुन्छ, एब्जर्प्सनमा चाहिँ चार्जेसहरू चाहिँ छेउछेउमा एब्जर्ब भएको हुन्छ, त्यही भएर चाहिँ कोगुलेसन हुन दिँदैन भनेर भनेको छ भने। तर यहाँ फर कोगुलेसन when counter ion Na plus and Cl minus is added, solvent layer of lyophilic solution doesn't allow counter ions to penetrate it. जब Na plus या फिर Cl minus जस्ता काउन्टर आयनलाई युज गर्यो तब सोल्भेन्ट लेयरले चाहिँ यसलाई लायोफिलिक सोल्युसनको सोल्भेन्ट लेयरले चाहिँ पेनिट्रेट गर्न दिँदैन। तर लायोफोबिकमा के हुन्छ? इन लायोफोबिक डिस्पर्स पार्टिकल्स हेभ नो एफिनिटी टु डिस्पर्सन मिडियम, नो सोल्भेन्ट लेयर इज फर्म। लायोफोबिकको डेफिनेसन नै चिप्काइदिने हो, कुनै एफिनिटी हुँदैन डिस्पर्स पार्टिकल्सको डिस्पर्स्ड मिडियमसँग, त्यही भएर सोल्भेन्ट लेयर चाहिँ हुने गर्दैन। त्यसैले कोगुलेसन चाहिँ फास्ट हुने गर्छ लायोफोबिकमा लायोफिलिकको तुलनामा। सो इट इज डिफिकल्ट ड्यू टू प्रेसिपिटेशन। भैया बताओ सोप कैसे काम करता है भनेर सोधो भने A soap molecules contains a non-polar hydrophobic group and a polar hydrophilic group. Polar hydrophobic group के हुन्छ? अल्काइल ग्रुप हुने गर्छन्, whereas हाइड्रोफिलिक ग्रुप भनेको COO माइनस या फिर Na प्लस हुने गर्दछ। नन पोलर हाइड्रोफोबिक ग्रुप एन्ड पोलर हाइड्रोफिलिक ग्रुप, नन पोलर अल्काइल ग्रुप माइनस COO Na प्लस। डिसोसिएट्स विथ ओइल ड्रपलेट्स डिजल्भ्स विथ ओइल ड्रपलेट्स। यो चाहिँ ओइल ड्रपलेट्सलाई घेरेर राख्छ यसले, वेरेज यो चाहिँ पानीमा घुलिदिन्छ। हाइड्रोफिलिक पार्ट चाहिँ पानीमा घुल्छ।
And soap molecules forms a colloidal aggregates called micelle. यो micelle को डेफिनेसन बिर्सिनु हुँदैन. Soap molecules forms a colloidal aggregate called micelle. हो यो हाइड्रोफोबिक पार्ट चाहिँ यहाँ बिचमा आएर बसेको छ. यसलाई 0.7 मात्रै लेखेर डिनोट गर्छन्. यसलाई अरु केही पनि लेख्दैन. 0.7 हाइड्रोफोबिक पार्टलाई चाहिँ वरिपरिबाट यसैले घेरेको छ. सोप molecules forms a colloidal aggregate called micelle, in which the hydrophobic part is in the interior part of the micelle group, micelle, and polar group is on the surface. Thus each oil droplet is surrounded by negative charge. यो सबै नेगेटिभ चार्ज भनेर डिनोट गर्ने हो. Na प्लस पनि छ, प्लस तर अलि टाढा छ नि त. नेगेटिभ चार्ज negative charge. These negatively charged oil droplets cannot coalesce and stable emulsion is formed. The emulsified dirt or oil or grease stain are washed away with soap solution. Hence cleansing action of soap and detergents is due to solubilization of grease into micelle and emulsification of grease. Each oil droplet is surrounded by negative charge. These negatively charged oil droplets cannot coalesce and a stable emulsion is formed. The emulsified dirt is washed away. यसरी चाहिँ साबुनले काम गर्दा है भैया भनेर सिद्ध्याउने. अर्को एउटा क्वेशन उठ्न सक्छ. डिस्कस द ओरिजिन अफ चार्ज अन कोलोइडल पार्टिकल्स. या फिर हाउ डु यु प्रिपेयर फेरिक हाइड्रोक्साइड हाइड्रोसोल, हाउ इज चार्ज ओरिजिनेटेड भनेर भनेको छ. फ्रेशली प्रिपेयर्ड FeOH3 precipitate is treated with a small quantity of FeCl3 solution. It forms a reddish brown colloidal solution of FeOH whole thrice. यसको हिस्ट्री भन्दैछु. FeOH whole thrice यहाँ नक्सा बनाउने अनि यहाँनेरि प्रेसिपिटेसन छ. यहाँ माथिपट्टिबाट लिक्विडको लेयर छ अनि एड FeCl3 whole thrice precipitated neutral FeOH3 पार्टिकल्स यहाँनेरि भइहाल्यो. अनि त्यसपछि यहाँनेरि प्लस भएर यहाँनेरि एउटा लेयर छ, यहाँनेरि प्लस भएर अर्को लेयर छ. यहाँनेरि यसरी चाहिँ प्लस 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 भएको यस्तो लेयर बनाएर बसेको हुन्छ, जसलाई हामीले चार्ज्ड FeOH3 सोल्युसन पार्टिकल्स भनियो. In most cases, charge on solution particles originates by selective adsorption of ions common to the particles from the dispersion medium. When FeOH3 precipitate is treated with FeCl3 solution, FeOH3 solutions or particles adsorb the common ion Fe3 plus from the aqueous medium. भन्दाखेरि अब FeOH thrice र OH thrice र plus Fe3 plus आयन को FeOH whole thrice. इसको हिस्ट्री यस्तो छ /Fe3 प्लस भएर यसरी चाहिँ बस्ने गर्छ. पोजिटिभ फेरिक हाइड्रोक्साइड सोल्युसन पार्टिकल्स भन्छौँ हामीले यसलाई. र यसलाई अर्को डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि FeOH whole thrice पार्टिकल्स लेखेर बाहिरपट्टिबाट Fe3 प्लस Fe3 प्लस Fe3 प्लस Fe3 प्लस Fe3 प्लस Fe3 प्लस लेखेर ठ्याक्कसँगले तार दिने. यो भनेको चाहिँ यसको हिस्ट्री हो. इन दिस वे आई क्यान प्रिपेयर फेरिक हाइड्रोक्साइड हाइड्रोसोल. दिस इज कल्ड फेरिक हाइड्रोक्साइड हाइड्रोसोल. So this is the history of this is the origin of charge on colloidal particles.